नमस्ते, आज मैले मेरो युट्युब च्यानलमा सजिलोसँग कुर्ता कटिङ भिडियो हालेको छु। आशा छ हजुरहरू पनि हेरेर घरमै पनि कुर्ता कटिङ गरेर सजिलोसँग लगाउन सक्नुहुन्छ। मैले चाहिँ 2 मिटर कपडा लिएको छु। 2 मिटर कपडालाई मैले मेरो हिपमा जति हिप छ त्यसमा 2 इन्च प्लस गरेर मैले कपडा ठिक्क काट कटिङ गरेको छु। म तपाईँहरूलाई सजिलैसँग कुर्ता कटिङ कसरी गरिन्छ त्यो विषयमा भिडियो बनाएर हजुरहरूलाई देखाउन गइरहेको छु। मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला। म यस्तै यस्तै अरू पनि भिडियो लिएर आउनेछु हजुरहरूको माझ। र मेरो कुर्ताको नाप छ, मैले यो सिम्पल तरिकाले हजुरहरूलाई कटिङ गर्न सिकाउन गइरहेछु। मेरो कुर्ताको नाप छ, पुरा लम्बाइ 37 इन्च छ, छाती 36, कम्मर 32, हिप 36, बाहु लम्बाइ 13, बाहु लम्बता 5 छ। यो चाहिँ मेरो कुर्ताको नाप हो। यो प्रायः जस्तो हामी सबैको बडी मेजरमेन्ट चाहिँ यसको हुने भएर मैले यतिको नाप लिएर हजुरहरूलाई देखाउन गइरहेछु। र सबैभन्दा पहिला हामीले लिनुपर्छ तिरा। मैले पछाडि गला थोरै खोल्ने भएकोले मैले फुल तिरा लिएको छु। हजुरहरू पछाडि गला ओपन गर्नुहुन्छ भने थोरै लिन सक्नुहुन्छ। जति मैले तिरा लिएको छु त्यति नै मैले यो काखी सेपलाई पनि लिएको छु। तिरा मैले 7 इन्च लिएको छु भने काखी सेपलाई पनि मैले 7 इन्चै लिएको छु। र यसलाई म सिधा धर्को तानिदिन्छु। र हामीले यहाँ चाहिँ अब हामीले छातीलाई जति आउँछ त्यसमा भाग गरेर राख्ने हो। मैले 36 इन्च छ मेरो छाती, 9 इन्च हुन्छ भने त्यसमा मैले 1/2 इन्च प्लस गरेर 9.5 राखेको छु। 36 छाती मेरो ठिक्क फिटिङ छ भने 2.5 इन्च प्लस गऱ्यो भने चाहिँ हाम्रो यो लुजिङ भाग हुन्छ। यो लुजिङ हाल्दा चाहिँ हामीलाई एकदम ठिक्क लुजिङ आउँछ। तपाईँहरू पनि एकचोटि त्यसो गरेरै नाप लिएर गरिहेर्नुहोस्। नाप लिँदाखेरि चाहिँ ठिक्क फिटिङ नाप लिनुहोस् र काट्दाखेरि त्यसमा 1/2 इन्च प्लस गरेर काट्नुहोस्, एकदम राम्रो हुन्छ। र जति हामीले तिरादेखि काखी सेपसम्म हामीले छातीको भाग लियौँ भने माथिदेखि हामीले फेरि लिनुपर्छ 14 इन्च। त्यो चाहिँ हाम्रो कम्मर लम्बाइ हुन्छ। अलिक तपाईँहरू अग्लो हुनुहुन्छ भने 15 इन्च राख्दा नि हुन्छ, नभए 14 इन्च। सबै जसोलाई 14 इन्च चाहिँ हाम्रो ठिक्क हुन्छ। र हिप लम्बाइ लिएको छु मैले 20 इन्च। तपाईँहरू चिरा कता तल राम्रो लाग्छ कि माथि राम्रो लाग्छ त्यही अनुसारले हेरेर राख्न सक्नुहुन्छ। मैले चाहिँ 20 इन्च लिएको छु। र यो धर्कोलाई मैले सिधा सिधा धर्को तानिदिन्छु। मेरो कम्मर घेरा रहेको छ 32 इन्च। 32 इन्चमा 4 भाग गर्दा 8 इन्च हुन्छ भने मैले 1/2 इन्च कम्मरमा नि लुजिङ लिएको छु। हामीले लुजिङ लिँदाखेरि जहिले पनि छाती, कम्मर, हिप 3 ठाउँमा हामीले लुजिङ डाल्नुपर्छ। मेरो हिप पनि 36 इन्च छ, त्यसमा म 1/2 इन्च प्लस गरेर 36.9 हुन्छ भने त्यसमा 1/2 इन्च प्लस गरेर 9.5 राख्छु। र यो छातीको र कम्मरको भागलाई म मिलाएर जोड्छु। यसो चिन्ह लगाएको ठाउँमा जोडिदिन्छु। कम्मर र हिपको पनि त्यसै गरेर जोडिदिन्छु। र हामीले जति हिप लिएको छौँ तल हामीले फेरामा पनि त्यति नै ल्यायो भने हाम्रो एकदम राम्रो कुर्ता बन्छ। स्ट्रेट कुर्ता लाउनु मनपर्छ हजुरहरूलाई भने जति हिपमा लिनु भएको छ त्यति नै हामी तल पनि फेरामा पनि लिन सक्छौँ। मैले फेरामा पनि 9.5 इन्च लिएको छु। र म स्ट्रेट धर्को तानिदिन्छु। हिप र तल फेराको म स्ट्रेट धर्को तानिदिन्छु। मैले 1 इन्च माथि फोल्डिङ भाग पनि राख्छु। मेरो 1 इन्च चाहिँ फोल्ड गर्नलाई मैले भाग लिएको हो। यदि हेभिङ गर्न चाहनुहुन्छ भने अलि ठुलै तल 1.5 इन्च पनि राख्न जति आफूलाई इच्छा लाग्छ त्यो अनुसार राख्न सकिन्छ। मैले चाहिँ 1 इन्च मात्रै राखेको छु। मैले हिपमा पनि मैले 1 इन्च राखेको छु फोल्ड भाग। र कम्मरमा र छातीमा चाहिँ म 1.5 इन्च राख्छु किनकि हामीलाई पछि गएर कुर्ता टाइट भयो भने हामी खोलेर बढाउन पनि सक्छौँ। मैले छाती र कम्मरमा चाहिँ 1.5 इन्च राखेको छु भने हिपमा चाहिँ मैले 1 इन्च मात्रै राखेको छु फोल्ड गर्नलाई। 1-1 इन्च म तलसम्म पनि धर्को तानेर 1-1 इन्च नै म लिनेछु।
मैले जति लिएको छु हिप भाग मैले त्यति नै लिएको छु। फेरा भाग यसरी हाम्रो स्ट्रेट कुर्ता बन्छ, एकदम राम्रो देखिन्छ। प्लाजोमा या प्यान्टमा लाउन एकदम राम्रो देखिन्छ। र मैले अब काखीलाई मैले एक इन्च मैले चिन्ह दिएर एक इन्च चिन्ह लगाएको छु त्यो कुनाबाट। र हाम्रो जति छ काखी सेप मैले 7 इन्च लिएको छु भने मैले आधामा चिन्ह लगाएर 3.5 इन्च लिएको छु। र यसलाई म यसमा जोइन गरिदिन्छु। र हाम्रो अगाडिको काखी सेपको लागि मैले 1/2 इन्च मात्रै लिएको छु, त्यहीँबाट यसलाई पनि मिलाइदिन्छु गोलाई बनाएर। यो हाम्रो अगाडिको चाहिँ पछाडि काखी सेप हुन्छ भने भित्रपट्टि गएको चाहिँ अगाडिको काखी सेप हुन्छ। र मैले गलाको चौडाइ लिएको छु। मैले पेस्टिङ पेपर राखेर सिलाउने हो भने 3 इन्च लिन्छु भने पेस्टिङ पेपर नराखिकन म यो कुर्ता हजुरहरूलाई सिलाएर देखाउनेछु। त्यसको लागि मैले 2.5 इन्च मात्र लिएको छु र 1/2 इन्च तल डाउन गरेको छु तिरामा। यसलाई चाहिँ हामीले गलामा जोइन गरिदिनुपर्छ। म गला चाहिँ अर्को भिडियोमा गलाको कटिङ र स्टिचिङ पनि हजुरलाई देखाउनेछु। पेस्टिङ पेपर नराखिकन कसरी हामीले गला बनाउन सक्छौँ त्यसको बारेमा पनि भिडियो बनाउँछु। र मैले यो कपडा पनि मैले कटिङ गरिसकेँ, यसरी मेरो कुर्ता पनि मैले कटिङ गरिसकेँ। र हामीले यो सिलाइको चिन्ह भागमा चाहिँ हामीले चुट्की लगायौँ भने हामीलाई सिलाउन एकदम सजिलो हुन्छ। म सबैमा चुट्की लगाइदिन्छु हाम्रो यो सिलाइ चिन्हमा। सबैमा मैले चुट्की लगाएँ। यसरी हामीले कपडा यसरी चुट्की लगाएर काटेर राख्यौँ भने हामीलाई एकदमै सजिलो हुन्छ। हाम्रो यो सिलाउने ठाउँ हो, यो हाम्रो कम्मरको भाग, यो हाम्रो हिपको भाग भनेर हामीलाई थाहा हुन्छ। र मैले यो अब पछाडिको पाटो झिकेर अगाडिको पाटालाई म छाट्ने छु। यो चाहिँ मेरो पछाडिको भाग हो, यसलाई म झिक्छु। यो मेरो अगाडिको भागलाई म अब काखी सेप यसलाई मिलाउँछु। हामीले काखी सेप दिँदाखेरि जहिले पनि पछाडिको भाग झिकेर अगाडिको भागलाई मात्र हामीले काखी सेप दिनुपर्छ। हामीले अगाडि पछाडि दुइटैलाई दियो भने फेरि हाम्रो पछाडि कुम तान्छ, हाम्रो बिग्रिन्छ, सेप बिग्रिन्छ काखीको। मेरो अगाडिको काखी सेप पनि मिल्यो। मेरो कुर्ताको कटिङ पनि रेडी भयो। कुर्ता काट्न एकदमै सजिलो छ। हामीले हिप भाग, कम्मर भाग र छाती भाग हामीले मिलाएर राखेर हामीले नाप एकदमै फिटिङ गरेर सिएर राख पहिला नाप्ने र पछि त्यसमा 1/2 इन्च लुजिङ डालेर हामीले यसरी कपडा कटिङ गऱ्यौँ भने एकदम राम्रो हुन्छ। यो मेरो पछाडिको भाग र मेरो अगाडिको भाग पनि मैले कपडा कटिङ भयो, मेरो कुर्ताको कटिङ पनि रेडी भयो। अब म बाहुलाको कटिङ गरेर देखाउने छु हजुरहरूलाई। र मैले यो बाहुलाको लागि कपडा लिएको छु, मेरो बाँकी कुर्ताबाट निस्केको कपडा हो यो। यसलाई मैले पहिला 2 फोल्ड गरेको छु र अर्को 1 फोल्ड गरेर मैले यसलाई 4 फोल्ड भयो यो कपडा। अब मैले दुवैपट्टिको बाहुलाई एकैचोटि निकाल्छु म। र 13 इन्चको बाहुला लिएको छु मैले पुरा लम्बाइ र बाँकी 1.5 इन्च चाहिँ मैले तल र माथि फोल्ड गर्नलाई लिएको छु। मेरो बाहुला मोटा सबैभन्दा पहिला हामीलाई बाहुलालाई सेप दिनलाई मैले तल 3 इन्च हारेको छु।
यो चाहिँ हामीले छातीलाई भाग गरेर हामी राख्न सक्छौँ, बाह्रले भाग गरेर जति आउँछ हामीले त्यति राख्न सक्छौँ। यो चाहिँ र अब हामीलाई यहाँ चाहिँ यो चिन्हमा चाहिँ हामीले छातीलाई हामीले पाँचले भाग गरेर जति आउँछ त्यति हामी यहाँ राख्छौँ। मेरो चाहिँ पाँच सात पैँतिस हुन्छ, पैँतिसमा मैले त्यहाँ हाफ इन्च दिएर अड्तिस भएको छ, अड्तिसमा मैले यहाँ लिएको छु सात, साढे सात इन्च लिएको छु, साढे सात त्यहाँ राखेर मैले मोता लिएको छु पाँच इन्च। हामीले बाहुला काट्दा जहिले पनि यसरी यो साढे तिन इन्च तल झारेर हामीले छातीलाई पाँचले भाग गरेर आएको हामीले त्यहाँ राख्यौँ भने हाम्रो बाहुला कहिले पनि ठुलो सानो हुँदैन, एकदम ठिक्क भएर आउँछ। र अब यहाँबाट म यसरी चिन्ह लगाइदिन्छु। बाहुला काट्दा बन्द भाग जहिले आफूतिर फर्काएर काट्नुपर्छ। मैले बाहुला कटिङ पनि मैले हेरे भयो, मेरो बाहुला कटिङ पनि मैले रेडी गरिसकेँ। र बाहुला काटिसकेपछि चुट्की पनि लगाउनुपर्छ, सिलाइमा हामीलाई यहाँबाट सिलाउने भनेर थाहा हुन्छ। र त्यसपछि यसलाई खोलेर दुई फोल्डमा यसलाई खोलेर हामीले हाफ हाफ इन्च अगाडिपट्टिको भागलाई हामीले छाट्नुपर्छ। यसरी छाट्यो भने हाम्रो अगाडि र पछाडिको भाग छुट्टिन्छ। यसरी हाफ इन्च हामीले छुट्याउनु, हाफ इन्च चिन्ह लगाएर यसलाई कटिङ गर्नुपर्छ। मेरो बाहुला कटिङ र कुर्ता कटिङ पनि रेडी भयो। हेर्नुहोस् त, फुल भिडियो हेरेर सपोर्ट गर्नुहोला हाम्रो नेपाली च्यानललाई। मैले यस्तै यस्तै अरू पनि भिडियो हाल्नेछु। मेरो भिडियो मन पऱ्यो भने तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र लाइक सेयर पनि गर्नुहोला। म यस्तै यस्तै अरू भिडियो पनि हाल्नेछु। धन्यवाद, फुल भिडियो हेर्नुहोला।